रूसलाई हतियार दिएको भन्दै अमेरिका र दक्षिण कोरियाद्वारा उत्तर कोरियाको आलोचना. उत्तर कोरियाले रूसलाई 10 लाख तोप पठाएको दक्षिण कोरियाको दावी. दुबईमा COP28 शिखर सम्मेलन हुनुभन्दा पहिला क्यालिफोर्नियामा अमेरिकासँग भएको जलवायु सम्बन्धी वार्तामा सकारात्मक परिणाम आएको चीनको भनाई. बेजिङ र वासिङटन COP28 सम्मेलनको सफलताका लागि संयुक्त रूपमा प्रयास गर्न सहमत. यमनका हुती विद्रोहीले अमेरिकी MQ-9 रिपोर्ट ड्रोन खसालेको अमेरिकी अधिकारीको दावी. अमेरिका इजरायल र हमास बीचको युद्धमा प्रत्यक्ष रूपमा संलग्न भएमा इजरायलमाथि हमाससँग मिलेर आक्रमण गर्ने हुती विद्रोहीहरूको धम्की. इजरायलद्वारा कानूनको उल्लङ्घनमा अन्तर्राष्ट्रिय बहुमतताको इजिप्टद्वारा निन्दा. नरसंहार भन्दै इजरायल विरुद्ध ICCद्वारा मुद्दा दायर. इजरायलका अरब नागरिकहरूको लागि उच्च फलोअप समितिका प्रमुख मुहम्मद बाराकेहलाई इजरायली सेनाले गर्यो पक्राउ. इजरायली आक्रमण भएपछि उत्तरी गाजाबाट हजारौं सर्वसाधारणको भागाभाग. उत्तरी दक्षिणी गाजा स्थित शरणार्थी शिविरमा रातभर जारी इजरायली बमबारीमा परि दर्जनौं प्यालेस्टाइनीको मृत्यु भएको दावी. इजरायल हमास द्वन्द्व जारी रहेपछि स्थानीयहरू ठाउँ छोडेर पलायन हुन थाले. गाजाबाट आफ्ना सन्तानहरू लिएर र आवश्यक सामग्री बोकेर उनीहरू उत्तरी गाजाबाट भागेर दक्षिण भागमा जान थालेको स्थानीय सञ्चार माध्यमहरूको भनाई. 100 भन्दा बढी जापानी नागरिकहरूले मध्य टोकियोमा गरे विरोध प्रदर्शन. G7 विदेश मन्त्रीहरूको बैठक चलिरहेको बेलामा गाजामा सङ्कट बढेकोमा निन्दा गर्दै र गाजामा घातक इजरायली आक्रमणहरू अन्त्य गर्न तत्काल कारवाही गर्न माग. महत्वपूर्ण सेवाहरूमा दूरसञ्चार अवरोधको प्रभावमा अस्ट्रेलिया सरकारद्वारा चिन्ता व्यक्त. 10 मिलियन भन्दा बढी ग्राहकहरूमा सेवा बन्द भएपछि लाखौँ अस्ट्रेलियालीहरू मोबाइल र इन्टरनेट सेवाविहीन भएकोमा सरकार चिन्तित रहेको कार्यवाहक प्रधानमन्त्री रिचर्ड मार्लेसको भनाई. चालु आर्थिक वर्षको पहिलो 10 महिनामा उजबेकिस्तानद्वारा 22,000 भन्दा बढी विद्युतीय सवारी साधन आयात. तथ्याङ्क अनुसार उजबेकिस्तानमा यस वर्ष इभी आयातको मूल्य 582.3 मिलियन अमेरिकी डलर पुग्यो. भारतको नयाँ दिल्लीमा विगत केही दिनदेखि प्रदूषणको स्तरले खतराको तह पार गरेपछि कृत्रिम वर्षा गराउने दिल्ली सरकारको तयारी. सर्वोच्चले गाडीमा जोर बिजोर प्रणाली ठिक भएको समीक्षा गरेकाले दिल्लीमा अब जोर बिजोर लागू. श्रीलङ्कामा डेङ्गीबाट संक्रमितको संख्या 70,000 नाग्यो. 43 जनाको मृत्यु. यो वर्षको सुरुदेखि नोभेम्बर 8 सम्ममा 70,178 जनामा संक्रमण पुष्टि भएकोमा सबैभन्दा बढी कोलम्बो जिल्लामा 14,884 जनामा संक्रमण पुष्टि.